नेपालमा झन्डै दुई महिनापछि कोरोना सङ्क्रमणबाट सङ्क्रमितको ज्यान गएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सत्तरी दिनपछि साउन एक र दुईमा एक एकजनाको ज्यान गएको हो यसभन्दा अगाडि वैशाख चौबिसमा एक सङ्क्रमितको मृत्यु भएको थियो आइतबार र सोमबार एक एकजना सङ्क्रमितको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या एघार हजार नौ सय चौवन्न पुगेको छ मन्त्रालयको तथ्याङ्क अनुसार आइतबार देशभर थप एक सय पैँतिस जनामा र सोमबार चार सय सन्ताउन्न जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ लामो समयदेखि घट्दै गएको कोरोना संक्रमितको सङ्ख्या एकाएक उकालो लाग्नुमा कोरोनाले पुनः महामारीको रूप लिने हो कि भन्ने त्रास सृजना भएको छ मन्त्रालयका अनुसार हालसम्म देशभर एक हजार सात सय छयत्तरजना सक्रिय सङ्क्रमित छन् जसमध्ये आइसोलेसनमा पचहत्तर आइसियूमा अठार र भेन्टिलेटरमा एकजनाको उपचार भइरहेको छ अहिलेसम्म नेपालमा कुल जनसङ्ख्याको सत्तरी दशमलव चार प्रतिशत एक मात्रा सत्तरी दशमलव एक प्रतिशत पूर्ण मात्रा र बत्तीस प्रतिशतले बुस्टर खोप लगाइसकेका छन् कोरोना संक्रमण न्यून रहेको अवस्थामा पछिल्ला दिनमा संक्रमण निकै बढ्दै जानु चिन्ताको विषय रहेको जनस्वास्थ्यविदको भनाइ छ विगतका केही दिनसम्म दैनिक आठदेखि दसजनामा संक्रमण पुष्टि हुने अवस्थामा पुगेको नेपालमा अहिले दिनमा चार सयको हाराहारीमा संक्रमित फेला पर्न थालेका छन् संक्रमितको सङ्ख्यामा वृद्धि हुनुमा खोपको असर कम हुँदै गएको र स्वास्थ्यका मापदण्ड पालना गर्न छोडेको विज्ञको भनाइ छ सङ्क्रमितको सङ्ख्यामा वृद्धि हुनुका साथै सङ्क्रमितले ज्यान गुमाएका छन् दिनदिनै ज्यान जानु र बिरामीहरू आइसियु भेन्टिलेटरमा पुग्नु कोरोनाको अर्को लहर आउने सम्भावना रहेको र यसले भयावह रूप लिने हो कि भन्नेमा जनस्वास्थ्यविदको चिन्ता छ सरकारले खोप लगाउन र स्वास्थ्य मापदण्ड पालना गर्न नागरिकलाई सदैव आग्रह गरेको छ त्यसैले सङ्क्रमणको दर बढ्दै गएकाले स्वास्थ्यका मापदण्ड अप्नाउन र स्वास्थ्यप्रति सतर्क रहन स्वास्थ्य मन्त्रालय लगायत सम्बन्धित निकायले अनुरोध गरेका छन् जनता टेलिभिजनका लागि अस्मिता तिवारी काठमाडौँ